Good afternoon, good morning, नमस्ते। आज म बोल्न गइरहेको छु एउटा महत्त्वपूर्ण विषयको बारेमा, जसलाई मैले यो प्रेजेन्टेसनलाई मैले टाइटल दिएको छु द फन्डामेन्टल्स अफ द न्यू रियालिटी पोस्ट कोरोना भाइरस। र यसलाई आधार लिएको छु, तपाईँले देख्न सक्नुहुन्छ एउटा बुकको कभर, स्पिलओभर एनिमल इन्फेक्सन्स एन्ड द नेक्स्ट ह्युमन पेन्डेमिक बाई डेभिड क्वामेन। र यो किताब लास्ट इयर लेखेको पनि होइन, 2 वर्ष अगाडि लेखेको पनि होइन। यो किताब 2012मा लेखेको थियो। द्याट इज अबाउट 8 years ago। र यो किताबमा अचम्मको कुराहरू लेखिरहेछ जुन हामीले सोचेकै थिएन, नर्मल मान्छेले सोचेकै हुँदैन। तर के चाहिँ हो भन्दाखेरि यो जुन छ हाम्रो कोरोना भाइरस जुन आएको छ, त्यो किताबले अथवा त्यो जस्तै अरू किताबहरूले जुन चाहिँ भिरोलोजी अथवा भाइरस सम्बन्धीको साइन्सको आधारमा भिरोलोजिस्टहरूले स्टडी गरेर प्रेडिक्ट चाहिँ गरेको थियो। र यो कसरी हुन्छ, किन हुन्छ, कहिले हुन्छ भन्ने कुराको बारेमा धेरै इन्भेस्टिगेसन भएको छ यो किताबमा। यो किताब अरू पनि पढिरहेको छु। सो टुडे मैले यो किताब को बारेमा आधारमा मैले प्रेजेन्टेसन तयार गरेको छु। र धेरै इन्साइट दिएको छ र मलाई पनि यसले धेरै हेल्प गरेको छ किताब पढेपछि। सो तपाईँलाई पनि यसको बारेमा केही फाइदा होस् भनेर मैले यो किताबको आधारमा, किताबकै समरी नभनौँ, किताबको आधारमा मेरो प्रेजेन्टेसन छ, जसबाट मैले एन्सर गर्न खोजिरहेको छु सर्टन क्वेसन्सहरू जुन मैले आफूलाई सोधिरहेको क्वेसन्सको एन्सर मैले किताबबाट पाइरहेको छु। र अरू किताब पनि अलि 3-4वटा किताब त मैले भ्याइसकेँ यो पेन्डेमिकको बारेमा। पढ्दाखेरि बेसिकली धेरै कुराहरू के चाहिँ समरीमा मैले भन्नुपर्दाखेरि के छ भन्दाखेरि यो आम जनतालाई चाहिँ थाहा रहन्छ, तर धेरै मान्छेलाई चाहिँ थाहा थियो यो संसारको एन्ड चाहिँ नै बेसिकली 3टा तरिकाले हुने रहेछ। हुने सम्भावना मान्छेले जोसँग फुर्सद छ, जोसँग त्यो कसो काम हो, उनीहरूले भनेको रहेछ, प्रेडिक्ट गरेको रहेछ। लेट्स सी 4टा कारण के थियो भन्दाखेरि, 4टा तरिका के थियो। नम्बर 1 इट्स क्लाइमेट, होइन, क्लाइमेट चेन्ज भएर चाहिँ नै यो संसार ध्वस्त हुनसक्छ अरे। अर्को तपाईँको न्युक्लियर वार भएपछि हुनसक्छ। अर्को थर्ड वर्ल्ड वार भएपछि हुनसक्छ भने। अर्को चाहिँ नम्बर 1 कज चाहिँ वर्ल्डमा चाहिँ विध्वंस मचिने कारण चाहिँ इट वाज लङ टाइम ब्याक। यो धेरै मान्छेलाई थाहा रहेछ, जसले चाहिँ यो बारेमा स्टडी गरेको थियो, जसको काम यो इन्भेस्टिगेसन गर्ने हो। र बिगेस्ट मोस्ट प्रोबेबल कज द्याट वी विल डिस्ट्रोइड इज अर्को पनि छ, एस्टेरोइड मेटेओर खस्यो भने, होइन, त्यो पनि छ। तर त्यो प्रोबेबिलिटी एकदमै लो छ, त्यो 50 आउँछ होला। तर अब सबभन्दा हाइएस्ट चान्स चाहिँ यो संसारमा प्रब्लम आउने चाहिँ पेन्डेमिक रहेछ। तर त्यो पनि धेरै थरीको पेन्डेमिक भनेको थिएन। 2012 इटसेल्फ त्यो बेलामा नै 2टा पेन्डेमिकको आशंका गरे। एउटा इन्फ्लुएन्जा, अर्को चाहिँ कोरोना भाइरस। या 2012, क्यान इमेजिन। एनिवेज, अब यो पास्टको कुराहरू त भएन। अब हामीले पास्टमा यसको बारेमा थाहा थिएन, थाहा हुन आवश्यक पनि थिएन। र जसलाई थाहा हुन आवश्यक थियो उसले पनि केही एक्सन लिएन। द्याट्स द बिगेस्ट डिलेमा अबाउट दिस प्रब्लम। र सायद एक्सन लिएको भए केही न केही हुन्थ्यो होला। तर बट द रियालिटी इज नथिङ, नोबडी हेज बिलिभ द्याट कि यो यति ठुलो स्केलमा हुनसक्छ। र सो यसको बारेमा यो किताबमा धेरै कुरा लेखेको छ, यो स्पिलओभर भन्ने किताबमा। र यसको बारेमा के बुझौँ न त। ल, लेट्स स्टार्ट द प्रेजेन्टेसन। द ब्याकग्राउन्ड अफ प्रेजेन्टेसन, यो मेरो प्रेजेन्टेसन पृष्ठभूमि चाहिँ के हो भन्दाखेरि, आई गट टायर्ड अफ द इग्नोरेन्स विथ रिगार्ड्स टु कोरोना भाइरस एन्ड द पेन्डेमिक। अब म के
कि कस्तो मेरो नेचर चाहिँ के छ भन्दाखेरि आई निड टु गेट नलेज, आई निड टु बी नलेज अबाउट इट। प्रब्लम जुन प्रब्लम मसँग ह्यान्डमा छ, जुन प्रब्लम आइरहेछ त्यो चाहिँ त्यसको बारेमा मलाई नलेज हुनु, मलाई चाहिँ मन लाग्छ। आई निड टु बी इन कन्ट्रोल, आई निड टु नो। बट मलाई के रियलाइज हो भन्दाखेरि मान्छेले कुरा गर्दैछ, के भन्दैछ होइन, तर के पनि बुझिरहेको छैन। So that's how my frustration about start. Then I also got tired of being unable to make the mind on the following. Question होला यसमा 5वटा क्वेसन छ, त्यसमा त्यो क्वेसनको एन्सर नपाएर मलाई तनाव भएको थियो। सो त्यो क्वेसन कुन थियो त? लेट्स सी है त, तपाईँलाई पनि त्यो क्वेसन तपाईँको मनमा आएको होला, अवश्य आउँछ, सबैको माइन्डमा आउँछ, तर यसलाई मैले चाहिँ 1 2 3 गर्दै बुलेटमा लेखिदिएछु, त्यतिमा डिफ्रेन्स हो। Who is right? को चाहिँ ठीक हो त, को चाहिँ सत्य हो त? Those who say that we need to stay locked down, जसले भन्छ कि लकडाउन अब खोल्नु हुँदैन, अथवा those who say that we need to reopen, अथवा चाहिँ अब यो बजार खोल्नुपर्छ, अब यो कति दिन बस्ने भनेर, कुन चाहिँ सत्य हो को त? यसको एन्सर अब भनौँ न, who is right medically है, I'm talking medically, socio-economic तरिकाले भनौँ न, not just economic point of view मात्र होइन, मेडिकल प्लस इकोनोमिक। अब पहिला चाहिँ मेडिकल इकोनोमिक्स भन्ने थिएन होला, अब पहिला सोसियो इकोनोमिक्स, सोसियो पोलिटिकल इकोनोमिक्स भन्थ्यो, सोसियो इन्भाइरोमेन्ट पनि थप्थ्यो, अब मेडिकल पनि थप्नु पर्ने भयो। सो हाउ डिड बी लाइक वाट? पहिला चाहिँ के थियो? सोसियल, इकोनोमिक, पोलिटिकल, इन्भाइरोमेन्टल फ्याक्टर्सहरू भन्थ्यो, अब यसमा चाहिँ के थपेर मेडिकल पनि थप्नु पर्ने भयो। यसो मेडिकल एन्ड इकोनोमिक पोइन्ट अफ भ्यूबाट, पोलिटिकल पनि पोइन्ट अफ भ्यूबाट छोडेर जस्ट त्यसलाई पनि इन्क्लुड, मेडिकललाई पनि इन्क्लुड गरेर what who's right? So म चाहिँ त्यसको माइन्ड मेकअप गर्नु गाह्रो भइरहेको थियो। सेकेन्ड इज who is speaking the truth? सत्य को बोलिरहेछ त? Those who say that the coronavirus will go away, हैन, डोनाल्ड ट्रम्पले भनिरहेछ कोरोना भाइरस जान्छ रे, हैन, सबैले धेरैले भनिरहेछ। And those who say that it will stay like HIV, अथवा WHO रिसेन्टली भनिरहेछ यो चाहिँ सधैँको लागि बस्न पनि सक्छ, सत्य हो को त? नम्बर 3, whom to believe? विश्वास कोलाई गर्ने? Those who say that the coronavirus is an accident, or those who say that it was us that we invited the corona? अब को चाहिँ सत्य, कसलाई बिलिभ गर्ने? जसले चाहिँ नि कोरोना भाइरस चाहिँ अब एक्सिडेन्ट भयो, अब समथिङ ह्यापन भयो अब भन्नेलाई विश्वास गर्ने कि, अथवा जसले चाहिँ भन्यो कि कोरोना भाइरसलाई त हामीले निम्ति आएको, निम्ति आएको, हामीले निम्ति आएको, मैले, तपाईँले, मैले, दुनियाँले बिलिभ गर्ने, बुझ्नलाई पनि बेस चाहियो नि त, फन्डामेन्टल्स के चाहियो नि त। त्यसको एन्सर छैन मसँग थिएन, अब अहिले चाहिँ भयो, मेबी तपाईँलाई पनि हुन्छ अब केही क्षणमा। Whether to give credence to conspiracy theory that the coronavirus was made in a lab or not? अब धेरैले भन्छ कि कोरोना भाइरस चाहिँ नि युहानको बायोटेक ल्याबमा चाहिँ नि बनाएको थियो र त्यो लिक आउट भयो, कसैले भन्छ अमेरिकाबाट बनेको हो। त्यसरी लिक आउट भएको हो त कि होइन, त्यसको भने के अत्तोपत्तो छैन, कन्स्पिरेसी कि के हो। नेक्स्ट क्वेसन इज what to believe in? केमा विश्वास गर्ने? That a vaccine will be found and the world will go back to normal, all normal, or that no vaccine can be found? कि भ्याक्सिन पत्ता लाग्छ र अब हामी चाहिँ ब्याक टु नर्मल, पहिला जसरी लाइफ बिताउँथ्यो त्यसरी नै बिताउने हो कि, अथवा कि भ्याक्सिन पत्ता लाग्दै लाग्दैन? केमा विश्वास गर्ने? गाह्रो छ है। नेक्स्ट क्वेसन इज हाउ टु लुक एट लाइफ नाउ? लाइफलाई कसरी हेर्ने अब उपरान्त? That it will be that after 1 or 10 years life will get back as it was before. अब 1-10 वर्षपछि हैन, पहिला जस्तो थियो, जीडीपी ग्रोथ कसरी भइरहेको थियो, तपाईले जब जसरी पाउनु, मैले जब कसरी पाउँथेँ, लाइफ कसरी बित्थ्यो, कसरी रमाइलो गर्थ्यो, त्यसरी नै ब्याक अब ढिलो, आज भोलि नै नहोला, 1 महिना नहोला, 1 वर्षमा त होला, अथवा 1 वर्ष 10 वर्षभित्र जीडीपी नर्मल ग्रोथको पहिलाको फेजमा होला, त्यसपछि ब्याक नर्मल आउँछ कि अब चाहिँ विल नेभर गो ब्याक? नेभर, नेभर, कहिले पनि। 10 वर्ष 5 वर्ष कुरै भनेर लाइफ विल चेन्ज हो कि हो के त? कसैले भन्छ 10 वर्षमा नर्मलमा आउँछ भन्छ, कसैले भन्छ नर्मल आउने चान्सेस छैन, हो के त? फाइनली द बिगेस्ट क्वेसन इज तपाईँ र मैले
के गर्न सक्छौँ त यसमा कोरोना भाइरसको अगाडि हामी के गर्न सक्छौँ तपाईले मैले दुनियाँले के गर्न सक्छ कोरोना भाइरसलाई रोक्नको लागि अथवा के गर्न सक्छौँ यसमा क्यान यु डु एनिथिङ एक्सेप्ट स्टेइङ इनडोर्स लकडाउन हुनु बाहेक कराउनु बाहेक के सक्छौँ यो सबै यो 6वटा क्वेसनको साह्रै मलाई तडपाइरहेको थियो सो त्यसको खोजीमा मैले विभिन्न स्टडी गरेँ र अब के गरेँ त मैले वाट आई नो द बेस्ट मलाई बेस्ट मेरो पनि पहिला जे गर्छु आइम अ भेरी रिसर्च बेस्ड गाई पढ्छु धेरै पढ्छु स्टडी गर्छु इन्भेस्टिगेसन गर्छु एन्ड so I do research by read many books on the topics that as it needed until I can answer all the earlier questions जति के पढ्नु पर्छ जति बुझ्नु पर्छ मैले त्यसको प्रश्नहरुको पाउनको लागि पढ्दै गएँ गइरहेको पनि छु अहिले I'm just studying still there this is the first one I just read back so the first book I read and got my first enlightenment on the subject. Good arco book and that's not that effective. But anyway, you listen धेरै नै enlighten गर्यो. So यसको बारेमा केही summary बुझौँ. यसको link चाहिँ हामी तल छ हेर्न सक्नुहुन्छ. Spillover, the book includes adventure, action and mystery. Mr. Quammen journeys across the globe to track down the origin of human epidemics and pandemics. यो किताबमा क्वामेन डेभिड क्वामेन राइटर चाहिँ संसारभरि घुम्छ यो भाइरस कहाँबाट स्टार्ट भयो कसरी ग्रोथ भयो पेन्डेमिकमा कसरी चेन्ज भयो त्यसको इन्भेस्टिगेसन गर्ने कुरा विभिन्न साइन्टिस्टहरुसँग कुरा गर्छ He consistently demonstrates that Ebola, SARS, HIV, AIDS, among others, are the result of microbes jumping from animals to humans, zoonotic spillovers of sorts. So यो किताबको बेसिक फ्रेमवर्क चाहिँ के हो भन्दाखेरि कोरोना भाइरस मात्र हैन एबोला सार्स जुन कोरोना भाइरस आएको एचआईभी एड्स सबै चाहिँ स्पिलओभर भनेको के हो कुनै एउटा रिजर्भोयर अथवा पछि कुन अर्को म प्रेजेन्टेसनमा डिटेलमा कुरा गर्छु कुनै एउटा रिजर्भोयर हुन्छ जस्तै अहिले हामी कोरोना भाइरसमा चाहिँ ब्याटलाई चाहिँ ब्याट भने चाहिँ रिजर्भोयर भयो फर एक्जाम्पल एचआईभी एड्सको केसमा रिजर्भोयर चाहिँ चिम्पान्जी रहेछ same with Ebola, SARS again bats छ so हरेक यस भाइरसहरुको चाहिँ रिजर्भोयर एउटा हुँदै रहेछ र त्यो सबै रिजर्भोयरहरुबाट चाहिँ यो बाट चाहिँ त्यो पानी पखेस्दै पानी निस्केस्दै त्यहाँबाट चाहिँ मान्छेमा सर्ने रहेछ विभिन्न तरिकाले सर्ने रहेछ र त्यो मान्छे बीचको प्रोपागेसन हुने रहेछ so यसको चाहिँ इन्भेस्टिगेसन यो किताबमा मजाले भएको छ Mr. Quammen questions the cause of these spillover events, ultimately concluding that the humans may be the very ones providing the sparks and then turning around and crying fire. अब दुःखको लाग्दो के छ भन्दाखेरि यो spillover यो जुन पोख्ने काम रिजर्भरबाट मान्छेमा सर्ने काम चाहिँ मान्छेकै कारणले भएको छ भने यो किताबमा चाहिँ विभिन्न इन्भेस्टिगेसनको थ्रु विभिन्न रिसर्चको थ्रु उले पत्ता लगाएको छ एन्ड त्यसपछि गएर उले के भन्छ नि हामीले नै यो स्पिलओभरको इफेक्ट ल्याउने र हामी नै त्यसपछि आगो बाल्ने वनमा फडानी गर्ने र हामी नै चाहिँ फायर भयो भनेर कराउने भन्छन् सो यसमा यसको रेमेडी पनि किताबमा छ के गर्न सकिन्छ बट आई विल टक मोर अबाउट दैट एज वी गो अन सो The conclusion अब किताबको conclusion चाहिँ के हो भन्दाखेरि तपाईले यो एउटा युट्युबमा छ युट्युबमा डेभिड क्वामेन भनेर सर्चमा हाल्नुस् र एउटा भिडियो छ एउटा केटी छ डोमिनिक भन्ने केटी छ र उसको पहिलाको एउटा स्टुडेन्ट रहेछ सो त्यो स्टुडेन्टले हालसालै इन्टरभ्यु लिएको थियो र डेभिड क्वामेन भनेको त्यो बुढो मान्छे हो अर्को स्क्रिन अर्को हाफमा त्यो उले चाहिँ इन्टरभ्यु लिएको रहेछ सो यु क्यान जस्ट लुक एट दैट भिडियो र डेभिड क्वामेन भनेर राख्नुस् एन्ड त्यो भिडियोमा त्यो किताबको बारेमा अलिअलि कुरा भयो त्यो बट त्यो किताब त्यो राइटरले 2012 मा लेखेको हो इमेजिन दैट नाउ अब 2020 मा आएर त्यसको बारेमा चाहिँ वाउ त्यो साइन्टिस्टले त त्यो जर्नलिस्टले त ठीक बनाएर रहेछ भन्ने कुरा रियलाइज गर्यो
एन्ड त्यसमा त्यो इन्टरभ्यूमा तपाईँले यसरी हेर्नुभयो भने उसले चाहिँ भेरी जिस्टमा आफ्नो किताबको जिस्टमा भने के लेखेको थियो भनेदेखि कज स्पिल ओभर इज म्यान, तपाईँ हामी दुनियाँ नै हो। के भयो, कसरी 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 या सो उसले चाहिँ के भने दे आर टु थिङ्स, पपुलेसन ग्रोथ र कन्जम्सन। सो दुईवटा कारणले गर्दाखेरि यो स्पिल ओभर भएको हो। र उसको भनाइमा चाहिँ नि जबसम्म हामी पपुलेसन ग्रोथ र कन्जम्सनमा कन्ट्रोल ल्याउँदैनौँ तबसम्म आज कोरोना भाइरस सिद्धियो, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, यो त लाइन लाएर बसिरहेछ। यो वान टाइम इभेन्ट होइन, एक्सिडेन्ट होइन। यो आकाशबाट एस्ट्रोइड मेटेओर खस्दा जस्तै वान टाइम इभेन्ट होइन। यो इट्स पाइप लाइनमा बसिरहेछ। कहिले हुन्छ त्यो चाहिँ नोबडी क्यान टेल, बट अब यो त कन्टिन्युस कुनै न कुनै तरिकाले भइरहेको छ। एन्ड द कज इज पपुलेसन। पपुलेसन किन त? अब यो किताबमा के भनेछ भन्दाखेरि फर इक्जाम्पल भनौँ न तपाईँको कुनै एउटा अस्ट्रेलिया उसले एउटा केस म अहिले समराइज गर्छु। अस्ट्रेलियामा एउटा केस थियो धेरै अगाडि, जस्ट 1960sतिर एउटा रोग आएको थियो, हेन्ड्रा भन्ने रोग आएको थियो। एन्ड त्यो रोग चाहिँ फेरि मान्छे मासु, घोडाबाट मान्छे मासुहरू न, घोडामा कसले सार्यो त? फेरि अगेन त्यो बेलामा ब्याचले सार्यो। ब्याचले किन सार्यो त? उयो न, अब घोडा पपुलेसन बढाएको थियो, मान्छेको चाहिँ जङ्गलको फडानी बढाएको थियो र त्यसपछि सर्दै गयो। सो त्यसपछि ट्रान्समिसन गर्ने तरिका जुन भाइरसहरूको आरएनए हुँदो रहेछ होइन, राइबोन्युक्लिक एसिड, उनीहरूको चाहिँ नि जेनेटिक कोड चाहिँ नि म्युटेसन भइराख्ने र उनीहरूको अब्जेक्टिभ के हो? रिप्लिकेसन। एनिवेज, सो ट्रान्समिसनको मोड्सहरू कुनै चाहिँ नि एयरबोन, कुनै चाहिँ नि म्युकसबाट, कुनै चाहिँ नि ब्लडबाट। एनिवे, सो यो होल चिजहरू चाहिँ कि बेसिकली पपुलेसन जति ग्रोथ भयो त्यति चाहिँ त्यो आरएनएलाई स्प्रेड गर्न सजिलो। कन्जम्सन जति भयो, जति हामीले चाहिँ जङ्गल फडानी गऱ्यौँ, जति हामीले भनौँ न कन्जम्सन, जनावर कन्जम्सन बढ्यो, त्यो चान्स त एभ्री टाइम यु आर इन्क्रिजिङ द प्रोबेबिलिटी अफ अनदर पेन्डेमिक, बेसिकली त्यो भनिरह हो। So that's a very good interview. You can just take a look at it. यो किताबको कन्टेन्ट्सको बारेमा म सरर भन्छु, जुन अब हरेक च्याप्टरको बारेमा डिटेलमा त म जान्न, किन टप यो प्रेजेन्टको अब्जेक्टिभ पनि होइन, बट जस्ट इन्ट्रेस्टिङ केस कुनैको म समरी भन्छु। पेल होर्स नम्बर 1, त्यही यो भने नि हेन्ड्रा भन्ने रोग एउटा ब्याटले एउटा घोडालाई सार्छ, घोडाले मान्छेलाई सार्छ। The 13 गोरिलाज, गोरिलाजहरूले एचआइभीको बारेमा को बारेमा हो यो। एभ्रिथिङ कम्स फ्रम समवेयर, यसले चाहिँ धेरै इन्भेस्टिङ गर्यो, हरेक ग्रोको इन्भेस्टिङ गरिरहेछ र कुनै न सबै रिजर्भबाट आउँछ, त्यत्तिकै आउँदैन र त्यहाँ रिजर्भबाट हुँदा पनि त्यत्तिकै सर्दैन, स्पिलओभर त्यत्तिकै हुँदैन, मान्छेले नै स्पिलओभर क्रिएट गर्ने हो। डिनर एट द ऱ्याट फार्म, ऱ्याटहरूको पनि असर छ। डियर द प्यारट एन्ड द किड नेक्स्ट डोर, अनदर एक्जाम्पल स्टोरिजहरू। गोइङ भाइरल, कसरी चाहिँ एउटा सानो भाइरस चाहिँ नि वर्ल्डभरि छर्छ त, यसको बारेमा धेरै इक्जाम्पल दिएको छ। द सेलेस्टियल होस्ट, द चिम्प एन्ड द रिभर, यो चाहिँ भेरी इन्ट्रेस्टिङ स्टोरी थियो, जुन म पछि म भन्नु लागि। इट्स भेरी इन्ट्रेस्टिङ स्टोरी, जो एचआइभीको स्टोरी हो यो, कसरी एचआइभी सर्यो त वर्ल्डमा। एनिवे, सो इट डिपेन्ड्स बेसिकली। अब यसको लास्टमा चाहिँ प्रोग्नोसिस भनेको चाहिँ जस्ट रिकमेन्डेसन टु वर्ल्ड, इट डिपेन्ड्स हाउ इट विल गो अन। अब हामी सुध्रिने कि एज अ ह्युमन स्पिसिस, कि हामी यस्तै हुन दिने? र इट्स नट द एन्ड, कोरोना भाइरस एन्ड होइन, इट्स स्टार्ट हो। र यो स्टार्ट पनि थिएन, इट वाज जस्ट अ प्रोसेस। तपाईँको इभन यही तपाईँको यो 2090बाट नै कति आइसकेको छ हाम्रो थाहा नभएको मात्र हो। इभन 2003मा सार्स आयो, त्यसपछि तपाईँको एबोला आएको थियो, त्यसपछि गएर उता मर्स आयो। सो द्याट सो मेनी डिजिज दे कम। हङकङ उता 2006मा हङकङ इन्फ्लुएन्जा थियो, बिग इन्फ्लुएन्जा, पछिको कुरा पनि धेरै। सो इट्स कन्ट्रिज आइरहेछ र लिङ्क हामीले चाहिँ मान्छेले चाहिँ त्यसलाई चाहिँ त्यति त्यसमा चाहिँ लिङ्किङ चाहिँ नगरेको हो।
There's a whole process, र कोरोना पछि अर्को आउँछ. If it depends on if we don't do something. Then I want to say population into consumption. Something we got to do something. That's the basic bottom line. The main points covered in the book. अब म सर यसो यो एउटा अनलाइनमा कसैले समरी राखेको थियो त्यसको लिङ्क पनि म पछि दिन्छु. यसको बारेमा राम्रो लाग्छ समरी. सो म पढ्छु तपाईहरुले पनि नेपाली अनुवाद गरिदिन्छु. Quammen fast Facebook tracks various zoonotic pathogens भनेको यो भाइरस कोरोना भाइरस चाहिँ तपाईको HIV पनि zoonotic भनेको के हो त जनावरबाट आएकोलाई zoonotic भन्छ. Across the globe as he tells the contrasting stories of among others Hendra virus भनेपछि घोडालाई सरेको, the viral hemorrhagic fevers caused by the Marburg and or the Ebola virus बाँदरबाट आएको, severe acute respiratory syndrome batबाट आएको, HIV again chimpanzee. Quammen makes it clear from the onset that if we are not going to halt this epidemic zoonotic cases, we must stop destroying. If we want to stop, we must stop destroying the natural ecosystems at a cataclysmic rate. So हामीले यो भनौँ न हामीलाई उपभोग गर्नुपर्छ. कोइला चाहियो, त्यो केमिकल चाहियो, मेटल चाहियो, अनि त्यसपछि वन चाहियो. So we are just उनीहरूको जङ्गलमा हामी फडानी गर्दैछौँ. ब्याच त अहिलेको होइन नि, 55 million years देखि ब्याचहरू बसिरहेछ. उनीहरू अहिलेको प्राणी होइन नि. सो उनीहरूलाई पहिला किन नसरे त, अहिले किन सरिरहेछ त बढी होइन? सिम्पल बिकज हामी उनीहरूको टेरिटरीमा गइरहेछौँ र यो म्यान र त्यो वाइल्ड स्पिसिससँग इन्टरेक्सन बढिरहेछ. It's the form this and it's from this passage that Quammen relates his account of the viruses, making the point that it's not that they target us especially, it's just that we are so obviously abundantly available. उनीहरूले हामीलाई टार्गेट गरेको न. भाइरसको उद्देश्य के हो त? RNA राइबोन्युक्लिक एसिडको उद्देश्य के हो त? जस्ट रेप्लिकेट, बढी फैलाउने, मान्छेको जस्तै त फैलाउने. र हामीलाई के पायो त, उसले हामीलाई ह्युमन बिङ सजिलो टार्गेट भयो. सजिलोसँग हामी उसको चाहिँ राज्य फैलाउन सक्ने भयो. जस्तै राक्षसहरूले फैलाए जस्तै फैलाउने भयो होइन, जस्तो आफ्नो नम्बर बनाउने भयो. र मान्छे चाहिँ बेस्ट होस्ट भयो उसको लागि. Basically that's what the conclusion that Quammen Davidले ल्यायो. He interviews scientists survivors, साइन्टिस्टहरूलाई, बिरामी मान्छेहरूलाई जसले चाहिँ यो भाइरल इन्फेक्सनबाट जो चाहिँ निको भएर बाँच्यो, local people in host farms, jungles, high biosecurity laboratories, साइन्टिस्टहरूसँग बङ्गलादेश, कङ्गो, चाइनामा गएर उसले इन्टरभ्यू लिएको थियो यसको बारेमा. It's a very very fine book. यो बुकको बारेमा एउटा लास्ट च्याप्टर, सेकेन्ड लास्ट च्याप्टरको बारेमा म केही भन्छु. स्टोरी जस्ट इन्ट्रेस्टिङ भएकोले म जस्ट तपाईँलाई सेयर गर्छु. यो स्टोरीमा चाहिँ एउटा भोयेजर भन्ने एउटा केटो छ. सो यो केटो चाहिँ के थियो, उसको आमालाई एउटा अफ्रिकाको एउटा देशमा ऊ बस्छ. त्यहाँदेखि उसको आमालाई त्यहाँको उसको जुन त्यहाँको गाउँको मान्छेहरूले मारिदिन्छ र ऊ चाहिँ फ्रस्ट्रेट भएर चाहिँ ऊ निस्किन्छ. बट उसले एउटा चिम्पान्जीसँग उसले त्यहाँ भनौँ न मारेर काटेर उसको चिम्पान्जीको रगत उसको रगतसँग चाहिँ मिक्स हुँदो रहेछ, मिक्स भयो होइन. एन्ड देन अब त्यो फ्रस्ट्रेट भएर त्यो गाउँ छोडेर गएर त्यो एउटा रिभरको थ्रु तल रिभरलाई समात्दै गयो. र रिभरमा उसले रिभर जाँदा उसको स्टोरी छ, धेरै ब्युटिफुल स्टोरी छ. र एउटा सहरमा पुग्छ. त्यो सहरमा गएर उसले त्यहाँ काम गर्छ र उसलाई के थाहा थिएन भन्दाखेरि उसलाई त्यो चिम्पान्जीले उसलाई HIV सारेको रहेछ. र उसले त्यहाँ गाउँमा त्यो नयाँ उसको जुन ठाउँमा पुगेर उसले लगभग आफ्नो लाइफमा मर्नुभन्दा ऊ पनि एजले नै मर्यो. उसलाई थाहा थिएन त्यो टाइममा. 13 जना आइमाईसँग उसले सम्पर्क गरेको रहेछ, यौन सम्पर्क गरेको रहेछ. अनि 13 जनामा 2 जनालाई उसले सारेको रहेछ. सो यसमा R0 अथवा ट्रान्समिसन रेट R0 भन्छ त्यो भाइरोलोजीमा.
सो R0 चाहिँ 2 भएको रहेछ होइन दुईजनाले सार्यो एन्ड देन अबस्ली त्यो दुईजनाले त्यो तेह्रजना एमएल पनि अरू सम्पर्क हुने रहेछ सो यसरी सर्दै गयो त्यो चाहिँ द्याट वाज इन द 1960s अब यो वर्ल्डमा आएको चाहिँ 1970s मा चाहिँ गे मान्छेहरूलाई आयो भनेर भन्ठाने थियो देन इट गेको रोग भनेको थियो अरे बट देन त्यो बेलामा कसलाई थाहा थिएन यो स्टोरी थाहा थिएन द्याट जब यो वर्ल्डमा चाहिँ विस्फोट भइसकेको थियो त्यो यो एजको बारेमा कसैलाई पनि थाहा थिएन यसको ओरिजिन कहाँ हो एन्ड यस्तै यो साइन्टिस्टको इन्भेस्टिगेसन थ्रु यो पत्ता लाग्यो यो स्टोरी पत्ता लाग्यो एन्ड अब यो खालि सेक्सले मात्रै सरेको त होइन अर्को थर्ड इन्भेस्टिगेसन के भनेको छ भन्दाखेरि यो अभियसली एउटा मान्छे हाइटीमा गयो त्यहाँ पनि गयो अभियसली अमेरिकामा छिर्यो वर्ल्डमा गयो र अर्को बिगेस्ट थिङ त्यो बेलामा चाहिँ नि अफ्रिकामा हाइटीमा ब्लडको व्यापार हुन्थ्यो अरे सो मान्छेले जसले ब्लड किन्थ्यो र ब्लड ट्रान्सफर हुन्थ्यो नोबडी चेक एज थाहा नै थिएन सो यो ब्लड ट्रान्सफ्युसनबाट म्याक्सिमम मान्छेलाई सरेको भनेर यहाँ यो स्टोरी यो रिसर्चले बताएको छ सो बेसिकली इट्स अल स्टार्टेड विथ चिम्पान्जी र धेरै अफ्रिकनहरूको चाहिँ नि के रहेछ चिम्पान्जी जस्तो हामीले व्रतबन्ध गर्छौँ नि व्रतबन्ध गरेपछि हामीले के गर्छ अब मामाले पछाउने मानेवाहरूको अरू तपाईँहरूको बाहुनहरूको के हुन्छ छेत्रीहरूको के हुन्छ कुनै देशमा चाहिँ नि भिडभाड हाम फाल्ने हुन्छ कुनै देशमा चाहिँ गोरुसँग चाहिँ लड्ने हुन्छ कुनै देशमा साँप समात्ने हुन्छ के अफ्रिकन सर्टेन देशमा चाहिँ नि के हुँदो रहेछ भन्दाखेरि चिम्पान्जीलाई काट्ने रहेछ काट्दाखेरि चिम्पान्जीमा चाहिँ यो एचआइभीको चाहिँ नि रेजिस्टेन्स पनि रहेछ र एचआइभी उनीहरूको चाहिँ पहिलेदेखि रहेछ यो एनिवे सो त्यो सर्ने रहेछ सो बेसिकली भन्नुको चाहिँ के भन्दाखेरि वाट आइम सेइङ इज क्वामेनले के चाहिँ भन्यो भन्दाखेरि इट्स अल यो सबै रोग आएको भनेको स्पिलओभर नै हो होइन स्पिलओभर नै हो होइन सो स्पिलओभर भएपछि यता सर्यो अब यो अब पहिल्यैदेखि थियो चिम्पान्जीमा पछि किन सर्यो बिकज अफ द पपुलेसन इन्टु कन्जम्सन नो पपुलेसन मोर पिपल ट्राभलिङ अराउन्ड द वर्ल्ड मोर थिङ्स त्यसरी सर्यो सेम विथ कोरोना भाइरस होइन र यो अब यो प्रोसेस बढ्दै जान्छ अनलेस वी कन्ट्रोल द टु प्यारामिटर्स पपुलेसन एन्ड कन्जम्सन भन्ने कुरा यो किताबको लास्ट च्याप्टरमा त्यही नै छ राइट सो नेक्स्ट स्पिलओभर भाइरस द्याट वाज written in the book होइन the next big one to worry about as history tells us is likely to be influenza त्यो बेलामा 2012 मा उसले भनेको थियो नेक्स्ट बिग कोर्नामिक कुन चाहिँ हुन्छ त अब सार्स एबोला पछि के हुन्छ इन्फ्लुएन्जा The other zoonotic diseases in the book, with the exception of HIV, could be characterized by local viruses. In 2009, influenza virus, possibly spilling over from the pigs, circumvented the planet for the 6 months, infected about 2 billion people and led to the death of more than 5 lakh individuals. Swine flu. Now, मैले यो summary लिएको यो वेबसाइटबाट हो Lancet भन्ने it was a very good, well put summary र यो राइटरले लास्टमा एउटा तपाईले हेर्न सक्नुहुन्छ के लेखेको थियो I'm targeting 2018 for the next influenza pandemic किताबको आधारमा भनेछ है already an uphill struggle to persuade health workers to be vaccinated against pandemic influenza to encourage the public to follow correct hygiene standards and to counter the claims on the blog sites about the killer potential of vaccines and antivirals. So 2018 मा हुन सक्छ भनेर यो प्रेडिक्ट गरेको थियो यो रिभ्यूमा द्याट वाज रिभ्यू चाहिँ फेरि 2012 मा लेखेको रिभ्यू हो किताब निस्केको केही समयमा सो मान्छेलाई थाहा रहेछ नि त अनि यसमा धेरै जिज्ञ मान्छेहरू प्रख्यात मान्छेहरूमा बिल गेट्स रहेछ अनि यसमा उसले धेरै वर्कआउट गरिरहेको रहेछ धेरै ठाउँमा उसको चाहिँ फन्डिङ पनि रहेछ यसको बारेमा पछि अरू यसमा त अरू किताबबाट चाहिँ थाहा भयो सो इट वाज उनीहरूको लागि त्यो अचम्म कुरै थिएन यो हुनु नै थियो कहिले हुन्छ कहाँ हुन्छ भन्ने कुरामा थियो त हुन्छ र यसको यति भएन स्केल हुन्छ भनेर त एउटा अर्को किताबमा चाहिँ इट्स टोटल्ली सेम जे भयो त्यो उसले 2005 मा लेखेको किताब थियो जे हामीलाई बल भएछ उसले त्यो 2005 मा प्रेडिक्ट गरिसक्यो इट्स अमेजिङ एन्ड बाकी अफ द वर्ल्ड हामीले चाहिँ के थियो हामीले के पढिरहेको थियो
अब न्युक्लियर बम पड्केला अथवा चाहिँ कार्बन इमिसन भएर चाहिँ अब पानीको सी लेभल बढेर हामी चाहिँ डुबेर मर्ला द्याट बिफोर द्याट आई मिन द्याट त्यो पनि हुनसक्छ अभियसली त्यो कार्बनको इफेक्ट त घटाउनै सकिँदैन बिफोर द्याट डेफिनेटली पेन्डेमिक वाज द टप अफ द लिस्ट एन्ड हामीलाई थाहा थिएन अब थाहा भयो सो हाउ डिड दिस हेल्प मी अब यो बुकले मलाई के हेल्प गर्यो त डिड इट एन्सर द क्वेसन्स आई ह्याड एट द बिगिनिङ इन द रिसर्च अनि अहिले तपाईँलाई मैले क्वेसन्स सोधेको थिएँ त्यसले मेरो क्वेसन एन्सर गर्यो त के हदसम्म गरेँ सो लेट्स गो ब्याक टु दिस क्वेसन एन्ड यसको एन्सर मैले के पाएँ हेरौँ है त अब दिस इज नट द फाइनल एन्सर अझै यो पनि जस्ट एउटा एन्सर हो त्यो फाइनल एन्सर त भन्न मिल्दैन मैले जस्ट किन अरू पनि म अहिले रिसर्च गर्दैछु अहिलेसम्मको मेरो त्यो एन्सर त्यो क्वेसन एन्सर के हो त हेरौँ है त सो हु इज राइट those who say we need to stay locked down or those who say that we need to reopen अब हेर्नुहोस् अब यो के स्योर हो भन्दाखेरि यो हामी लकडाउन भएर पनि यो भाइरस म्युटेसन भइरहेको छ अब यो म्युटेसन हुने क्रममा यो आरएनए त यसको चाहिँ म्याथमेटिकली नै रिसर्च गरेको छ कतिजना भाइरोलोजिस्टहरूले यसको चाहिँ स्ट्रेन भाइरसको स्ट्रेन कसरी चाहिँ मोर त्यसको इफेक्टिभनेस त्यसको भन्छ भिरुलेन्स ट्रान्समिसिबिलिटी र भिरुलेन्स दुईवटा फ्याक्टर हुँदैछ पछि आई टक मोर अबाउट द्याट इन लेटर स्लाइड लेटर इन प्रेजेन्टेसन ट्रान्समिसनको क्यापासिटी लेभल स्पिड र अर्को चाहिँ भिरुलेन्स भनेको उसले चाहिँ मान्छे कति छिटो मार्छ हैन दुईवटा फ्याक्टरहरूको चाहिँ जेनेटिकली मुभ चेन्ज भइराख्दो रहेछ सो पहिला सास पनि भिरुलेन्स र ट्रान्समिसिबिलिटी घट्यो र पावर घट्यो भने सिम्पल भाइरसको सो अब यो केसमा चाहिँ भाइरसको पावर बढेको देखिन्छ सो वी डोन्ट नो सो अब यो भाइरसको पावर बढ्दै गयो भने पनि अब हामी कति दिन यसरी लकडाउन भएर बस्ने सो बेसिकली अब द बेस्ट थिङ मेबी अब युरोपियन कन्ट्रीहरू जस्तै वी गट लिभ विथ द्याट केयरफुल भएर बाँच्नु पर्यो किन पहिला चाहिँ अब एउटा साइन्टिस्टको पोइन्ट अफ भ्यूमा उसले हेल्थलाई मात्रै भयो लाइफलाई मात्रै हेर्ने भयो भने अब पहिला अब मैले भनेको थिएँ नि पहिला चाहिँ हामीले कुनै पनि दृष्टि लिँदाखेरि सोसियल इकोनोमिक पोलिटिकल इन्भाइरोमेन्ट कुरा गर्थ्यौँ अब मेडिकल पोइन्ट अफ भ्यूमा कुरा गर्नु पर्यो सो अब मेडिकली कुरा गर्ने त इस लकडाउन इज द बेस्ट बट इकोनोमिक पोइन्ट अफ भ्यूमा गर्ने सिन्स नट गर्नु वे र अब स्ट्याटिस्टिकली अरू डिजिजबाट पनि धेरै मान्छे मरिरहनै छ भनेर अब त्यो किसिमले हेर्नु हो भने त अब रिओपन बट भेरी केयरफुल्ली ट्र्याक ट्रेस टेस्ट ट्रिपल टीको स्ट्राटेजी युज गरेर कन्ट्रोल गर्यो भने चाहिँ देयर इज नो अप्सन अब कुनै ठाउँमा भेट्यो भने सिल गर्ने इन्भेस्टिगेसन गर्ने सिङ्गापुरको मोडल साउथ कोरियाको मोडलमा के गर्यो भने बन्द गर्ने आई थिङ्क द्याट देयर इज नो अदर वे हामी जानुपर्ने त्यो म पर्सो लाग्छ सो रिओपन यस बट विथ ट्रिपल टी मोडल र त्यो जुन सिङ्गापुरको मोडल साउथ कोरियाको मोडलको अथवा इभन चाइनाको मोडलको थ्रु युज गरेर बाहेक चाहिँ आई डोन्ट थिङ्क द्याट दिस मच अदर अप्सन who is speaking the truth सत्य को बोलिरहेछ those who say that the coronavirus will go away जो coronavirus जान्छ भन्ने हो अथवा those who will stay like HIV आजको दिनमा चाहिँ यो स्ट्रेनको यो आरएनएको जुन जेनेटिक म्युटेसन भइरहेछ त्यो कुन तरिकाले म्युटेसन हुन्छ नोबडी क्यान से त स्ट्याटिस्टिकली हेर्दाखेरि चाहिँ यसको चाहिँ लङ टर्ममा चाहिँ यसको चाहिँ कुनै मिस्टेक कुनै एउटा जेनेटिक रेप्लिकेसनमा त मिस्टेक हुन्छ र यो अर्को एउटा स्टडीमा के भनेको थियो जसको जेनेटिक स्ट्रक्चर बिग्रिजान्छ तर चाहिँ सो डिफ्रेन्ट यसको जेनेटिक स्ट्रक्चर बिग्रिन्छ नै तर अब इट माइट नट बी र एचआइभीको पनि हामीलाई लाग्छ हामीले एउटा मात्र एचआइभी भन्छौँ होइन एचआइभी पनि दुई तिन थरीको रहेछ एचआइभी 1 एचआइभी 2 एचआइभी 3 रहेछ सो त्यो पनि म्युटेसन भइरहेछ त्यो गएको छैन अब कोरोना भाइरस पनि त्यो हुने चान्स छ नभएको होइन सो रुल आउट गर्न सकिँदैन सो आजको दिनमा चाहिँ वी हेभ टु से द्याट कोरोना भाइरस माइट बी स्टेइङ इन वान फर्म अर द अदर whom to believe those who say the coronavirus is accident or those who say that we invented coronavirus accident हैन यो हुनु नै थियो कहिले हुन्थ्यो भन्ने कुरा हो चाइनिज चाइनामा भयो ब्याच अरू ठाउँमा पनि छ हैन अरू ठाउँमा पनि अरू देशमा पनि छ र अब आजको दिनमा चाहिँ चाइनाबाट आयो एन्ड अब जबसम्म हामी चाहिँ यो मान्छेहरू चाहिँ अतिक्रमण गर्न रोक्दैनौँ जबसम्म कन्जम्सन रोक्दैनौँ जबसम्म डिमान्ड कम गर्दैनौँ हाम्रो अघि तपाईँले त्यो भिडियो हेर्नुभयो भने डेभिड क्यामेरनले एउटा मोबाइल देखाएको थियो
मोबाइल देखाएको थियो र मोबाइलमा भनेको थियो कि हामी त मोबाइल भन्ने बित्तिकै इट्स नट जस्ट प्योर मोबाइल, जस्ट मेटल मात्र होइन, एउटा कार्बन छ जुन त्यसमा मेटल एउटा कम्पोनेन्ट छ त्यो मोबाइलको, जुन अफ्रिकाको एउटा जङ्गलबाट निकाल्नुपर्छ, त्यो जङ्गलमा ब्याचहरू छ। सो अभियसली त्यो मोबाइलमा त्यो कम्पोनेन्ट त्यो एलिमेन्ट निकाल्नको लागि यु गट त्यो जङ्गल त फडानी गर्नु पऱ्यो। सो अब हामीले तपाईँले मैले एउटा एक्स्ट्रा मोबाइल मगायो भन्ने बित्तिकै एक्स्ट्रा वन फडानी गर्नु पऱ्यो, एन्ड त्यो गर्ने बित्तिकै त यु क्यान इन्क्रिज द चान्स, yes or no? Yeah, so we invited and we are still inviting. So definitely is my doubt is saying whether to give credence to the conspiracy theory that the coronavirus was made in a lab or not. अब ल्याबमा बनेको हो कि होइन, अब अर्को एउटा किताब मैले केस स्टडी गरेको थिएँ, देयर आर मेनी ल्याब्समा जहाँ चाहिँ नि अब यसमा चाहिँ नि एथिकल पोइन्ट अफ भ्यूमा रोकेको छ कति ठाउँमा, र उनीहरूले के गरेछ भन्दाखेरि एउटा कुन चाहिँ इन्फ्लुएन्जा के हो के अरे, इन्फ्लुएन्जाको जुन फ्लू सट हुन्छ नि, इन्फ्लुएन्जाको फ्लू सट, त्यो इन्फ्लुएन्जाको फ्लू सट चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यसको जेनेटिक कम्पोजिसन एभ्री इयर चेन्ज गर्दो रहेछ, किनभने त्यो इन्फ्लुएन्जा आफैको जुन छ त्यो भाइरस छ त्यो चाहिँ त्यसको आफ्नै चाहिँ स्ट्रेन चेन्ज हुँदो रहेछ, र अब त्यो आज लगाएको भ्याक्सिन त्यसको जेनेटिक स्ट्रक्चरले त्यो भोलि त्यो अर्को पल्ट त्यो नयाँ जेनेटिक स्ट्रक्चरलाई काम लाग्दैन। सो साइन्टिस्टहरूले त्यसलाई चाहिँ त्यसलाई गेस गरेर नयाँ जेनेटिक स्ट्रक्चरलाई म्याच हुने गरेर उसले बनाउँदो रहेछ। सो कति ल्याबमा चाहिँ दे आर डुइङ द एक्सपेरिमेन्ट्स कि स्ट्रेन नै बनाइरहेछ, दे आर जस्ट म्युटेसन गराइरहेछ, भाइरसहरू ल्याउने त्यसलाई म्युटेट गरिरहेछ, र इभन यो आई डोन्ट नो राइटरले मैले नबुझेँ कि त्यो कन्टेक्स्टमा इज इट फिक्सनल कि एनिवे के चाहिँ स्योर हो भन्दाखेरि कतिवटा ल्याबमा त्यो एक्सपेरिमेन्ट भइरहेको पनि छ, विभिन्न स्ट्रेन्सहरू भनौँ न युज भइरहेछ, आर्टिफिसियली बनाइरहेछ, र एउटा थ्योरी के छ भन्दाखेरि तपाईँले एउटा कुनै स्ट्रेन भाइरसहरूको चाहिँ तपाईँलाई चाहिँ नलिफाई गर्नको लागि त्यसको चाहिँ अपोजिट इफेक्ट अपोजिट जेनेटिक स्ट्रक्चरको भाइरस त्यो सिस्टममा छिराइदिने र नलिफाई हुन्छ भन्ने थ्योरी पनि छ। अब आई मिन सो वी क्यानट रुल आउट कि यो कोरोना भाइरस पनि यो एक्सपेरिमेन्ट स्टेजबाट नआएको भनेर रुल आउट हुन त सकिँदैन। आई डोन्ट बिलिभ द्याट, त्यो किनभने रिसर्च त्यहाँसम्म पुगेको छ, बट यो केस अब जबसम्म साइन्टिस्टहरूले चाइनामा गएर रिसर्च गर्न पाउँदैन तबसम्म यही हो भन्ने चाहिँ सकिँदैन। र यो स्पिलओभर भने जस्तै किताब इभन डेभिड क्यामेनले इज राइटिङ कोभिड-19 को किताब लेख्दैछ, अब उसले पनि भनिरहेछ आइम जस्ट वेटिङ फर द लकडाउन टु ओपन, अब आइम गोइङ टु चाइना भन्दैछ, भियतनाम, सिङ्गापुर, हङकङ जुन छ मेन एरियामा जाँदैछु भन्दैछु। अनि सब यो अरू राइटर पनि गइहाल्छ, एन्ड जबसम्म त्यो फाइनल रिपोर्ट आउँदैन तबसम्म त भन्न रुल आउट गर्न सकिँदैन, बट इट्स हाइली अनप्रोबेबल अहिलेको लागि चाहिँ रिजर्भरबाट आएको, किन अहिलेसम्म त्यही नै आइरहेछ र यति धेरै भिरुलेन्स हाई भएको दुइटा ट्रान्समिसनको रेट होइन, एउटा मान्छे अर्को सर्ने रेट र अर्को चाहिँ भिरुलेन्सको चाहिँ नै मार्ने भाइरसले मान्छेलाई मार्न सक्ने क्षमता यति धेरै छ। आई थिङ्क इट्स हाइली अनप्रोबेबल द्याट इट वाज म्यान मेड। What to believe in? केमा विश्वास गर्ने? That the vaccine will be found and the world will go back to old normal, or that the vaccine can be found? Again, the challenge of the vaccine, यो स्ट्रेन म्युटेसन भइरहेछ। सो आज एउटा भ्याक्सिन पत्ता लाग्यो, त्यो चाहिँ भ्याक्सिन चाहिँ नै के छ, त्यो सर्टन जेनेटिक स्ट्रक्चरलाई एट्याक गर्ने गरी बनाएको छ। यदि त्यो जेनेटिक स्ट्रक्चर चेन्ज भयो भने त त्यो भ्याक्सिन काम गर्दैन। सो त्यो प्रब्लम हो। अब यदि इन्फ्लुएन्जा जस्तै चाहिँ नि 1 वर्षसम्म बाँकी राख्यो त्यही भ्याक्सिनले काम गर्छ भने गुड, अब नभए चाहिँ नि यो भ्याक्सिन पत्ता लगाएर पनि सोल्युसन छैन। सो द्याट्स अ ग्रिम फेस एज अ रियालिटी। हाउ टु लुक एट लाइफ नाउ अनवर्ड्स? लाइफलाई कसरी हेर्ने? टु बी द्याट इट विल बी इन 1 to 10 years लाइफ विल ब्याक टु नर्मल, or that it will never back to be normal? डेफिनेटली अब मान्छेहरूको जिद्दीपन एकदमै छ होइन। अब तपाईँ अमेरिकामा देख्न सक्नुहुन्छ, अब अलिकति लकडाउन खोल्यो मान्छे त्यही पुरानै बिचमा जानु पर्यो, पुरानै पार्टी गर्नु पर्यो। अस्ति एउटा बेल्जियमको प्रिन्सलाई पनि पार्टीमा गएर कोरोना लाग्यो, अब राइटिङ गर्नै पर्यो, सब एभ्रीबडी वान्ट्स टु गो ब्याक टु द ओल्ड डेज, तर ओल्ड एज नहुन सक्छ। सो मेरो चाहिँ विश्वास के छ भन्दाखेरि ओल्ड एज आउँदैन, नो,
एउटा इन्टरभ्यू मैले डेभिड क्यामेनकै अर्को इन्टरभ्यूमा डेभिड क्यामेनलाई इन्टरभ्यू मान्छेले सोधेको थियो अनि जुन मैले त्यहाँ लिङ्क चाहिँ राखिनँ बट तपाईँले झर्न सक्नुहुन्छ सो एउटा त्यो इन्टरभ्यूले के सोध्यो डेभिड क्यामेन जो गरेर सो डेभिड what you are saying is now when HIV came we told people to wear condoms. Now when the coronavirus comes, the new condom is what? The face mask. And there was an answer. So definitely the world will change. पहिला जस्तो त हुने धेरै नै गाह्रो कुनै न कुनै एउटा अर्को प्रब्लम त आइहाल्छ एन्ड द्याट्स द च्यालेन्ज सो त्यो नयाँ वर्ल्डमा अब यसको इकोनोमी नै हुँदैन भन्ने होइन नि अब पैसा कमाउने तरिका लाइफ जिउने तरिका रमाइलो गर्ने तरिका चेन्ज हुनु पर्यो नयाँ लाइफसँग एडजस्ट हुनु पर्यो द्याट्स द वाट आइम सेइङ द्याट्स वाट मैले भन्ने मात्र होइन अब त बाद अप्सनै हुँदैन नि बट फाइन्ड अदर वेज लाइफ जिन्दगी लाइफ बिताउने सोसियल इकोनोमिक पोलिटिक्स इन्भाइरोमेन्ट एन्ड लास्ट मेडिकल त्यो हेरेर अब पाँचै फ्याक्टर एकअर्कामासँग जुट्नै भयो So the people will try. They will try to go back to the past, but definitely the past fit आउँदैन. Definitely त्यो चाहिँ sure नआउने चाहिँ मेरो रिसर्चबाट त्यो चाहिँ conclusion म चाहिँ त्यो छु अब so I'm preparing for new reality म new reality लाई prepare गर्दैछु the new rules new things so I'm ready I don't think that it should be सबै चेन्ज हुनुपर्छ हुन्छ नि finally whether we are helpless in front of the coronavirus or is it something you, I, and humanity can do. हामी helpless हौँ त ढोका थुनेर social distancing गर्ने बाहेक केही छैन त छ अहिले मेरो फाइन्डिङमा that's very very clear अब वर्ल्डको पपुलेसन त इट्स अबाउट धेरै घटेछ होइन वानमा छ पर्सन गोज 1 point something छ कथामा त माइनसमा पनि गइरहेछ सो मान्छे पपुलेसन ग्रोथ चाहिँ त्यति साह्रो बढेको छैन अर्को एउटा बुक कल फ्याक्टफुलनेस बाई ह्यान्स रोलिङ अनि द्याट्स भेरी गुड वी सुड रिड द्याट कुनै दिनमा म त्यसको बारेमा पनि केही भनौँला एनिवे सो उसले के भनेछ भन्दाखेरि पपुलेसन ग्रोथ पहिला जस्तो चाहिँ नि ग्रोथ भएको छैन ग्रोथ घटिरहेछ सो पपुलेसन इज नट अ प्रब्लम बेसिकली इफ यु रिड द्याट बुक एन्ड सो पपुलेसन प्रब्लम होइन भने अब प्रब्लम चाहिँ के हो त कन्जम्सन इज अ बिग प्रब्लम अब सबैलाई के छ धनी हुनु छ गरिबलाई अलिकति धनी हुनु अलिकति उसले अफोर्डेबल मिडल क्लास जानु छ मिडल क्लास अप्पर क्लास जानु छ अप्पर क्लास अब सुपर अप्पर क्लास हुनु छ धनीलाई बिलियनर बन्नु छ बिलियनरलाई ट्रिलियनर बन्नु छ एउटा घरबाटलाई 3टा घर चाहिएको छ एउटा गाडीबाट 5वटा गाडी चाहिएको छ अब सबै भइसक्यो भने अब उसलाई चाहिँ नि याच चाहिएको छ याच भएको मान्छेलाई अब रकेटमा एलन मस्क जस्तै रकेटमा घुम्न जानु पर्यो मार्स एन्ड दिस अल थिङ्स द्याट कन्ज्युम्स एनर्जी that consumes resources र त्यसले चाहिँ definitely encroach गर्छ रिजर्भर्सहरूलाई छुन्छ र definitely यो spillover जुन डेभिड क्यामेनको कुरा spillover फेल हुन्छ and it will not stop so the conclusion मैले तपाईलाई यो भन्नु पर्दाखेरि के हो त मेरो conclusion अबको उपरान्त it's a new reality, new rules, new concepts. Very simple. New reality, new rules बन्छ, new concepts. The sooner we adapt to the new reality, the faster we'll find new success and new happiness. हेर्नुहोस् ह्याप्पिनेस भनेको धेरै भोग गरेर नै ह्याप्पिनेस भन्ने छैन अथाह सम्पत्ति कमाएर सक्सेस हुनु पाएँ भन्ने पनि छैन मेरो वर्ल्डभरिको ब्रान्चेसहरू छ भनेर फुर्तिलो आउने द्याट्स नट द ओन्ली सक्सेस एलोन मस्कले जस्तै होइन म स्पेसमा रकेट बनाउँछु भनेर सबैले स्पेसमा रकेट बढाएर द्याट्स नट द ओन्ली थिङ एन्ड डिफाइन द सक्सेसको डिफाइन मोर इट्स हेज टु बी मोर होलिस्टिक अब पहिला चाहिँ सोसियल इकोनोमिक पोलिटिकल इन्भाइरोमेन्ट भन्दै अब मेडिकल पोइन्ट अफ पनि हेर्नु पर्यो एन्ड इट हेज टु चेन्ज सो द्याट्स मेरो कन्क्लुजन यो किताब पढेपछि हो धेरै क्लियर भएँ म तपाईँ मेरो प्रेजेन्टेसनबाट कति क्लियर हुनुभयो आई डोन्ट नो but I hope that it helped you to some extent के एक्सटेन्ट तपाईँलाई हेल्प गर्यो so and if you have more questions if you have more queries तपाईँले मलाई सोध्न सक्नुहुन्छ कमेन्ट्समा राखेर well I think आज मैले धेरै बोलेँ thank you very much and
Well, see you in the next video, next presentation. Bye bye.